हेलो अनि नमस्ते। आज चाहिँ मैले अलिकति मेरो गार्डन अपडेट लिएर आएको छु र यो विन्टरको पहिलो हप्ता सकिसक्यो। एकदमै धेरै चिसो बढेको छ ब्रिस्बेनमा पनि र यतिखेरसम्ममा हुन त विन्टरको भेजिजहरू चाहिँ रेडी भइसक्नुपर्ने हो, तर अलिकति ढिलै भयो। यो प्याचमा चाहिँ मैले अहिले यो ब्रोकलीहरू छ अनि यसको साइड साइडमा चाहिँ रायोको सागहरू मजाले नै आइरहेछ, तर यो बिचबिचमा चाहिँ तोरीको साग अनि रायोको अर्को छिमलको लागि बिरुवाहरू पनि उम्रिरहेछ र यहाँ चाहिँ अलिकति ब्रोकली छ, त्यसपछि यो पर्पल जस्तो लाग्ने काउली फ्लावर, त्यसपछि यताको यो साइड चाहिँ पुरै काउली फ्लावर नै हो र यसको पनि छेउछेउमा चाहिँ रायोको सागहरू पनि अब चाहिँ मजाले टिपेर खाने बेलै हुन लागिसक्यो। त्यसपछि छेउछेउमा चाहिँ लसुन पनि छ र सबै थोक नै जस अलिकति स्पेसमा ग्याप गरेरै तर लगभग अलिअलि मिसाएरै रोपेको छ र यो चाहिँ फेरि यताको साइडमा यहाँ अलिकति स्पिनिचहरू पनि बढ्दैछ र छेउछेउमा चाहिँ रायोको सागहरू पनि राम्ररी नै आइरहेछ। हुन त अहिले धेरै चिसो भएकोले त्यस्तो आस गरे अनुसारले चाहिँ बढेको छैन, तर पनि यतिको ठिकै हो। र यो चाहिँ फेरि मेरो एउटा सानो धनियाँको प्याच र यहाँ चाहिँ भर्खर अहिले त्यही 4 पातै जस्तो मात्रै हुँदैछ होला यो धनियाँहरू। अझै टाइम छ, यो लगभग अब 1-1.5 हप्तामा चाहिँ टिपेर खान पनि हुन्छ। त्यसपछि यो चाहिँ फेरि अर्को प्याच, यसमा पनि 3 लाइन जति चाहिँ रायो नै छ अनि उता भित्रपट्टि चाहिँ फेरि यो ठ्याक्कै त्यो कलर देखिएको काउली फ्लावर प्लस उतापट्टि ब्रोकलीहरू पनि छ। यो पनि अब चाहिँ साग बिस्तारै टिप्दै र छेउछेउको चाहिँ टिप्दै खान पनि हुने भयो जस्तो लागिरहेछ र यसको बिचबिचमा चाहिँ मैले प्याजको बिउहरू पनि रोपेको छु। रोप्न चाहिँ हेरौँ के कस्तो आउँछ। अरू भिडियोहरू पनि लिएर आउने नै छु। धन्यवाद।